नमस्कार मैम तपाईलाई विशेष गरी लिङ्से जाने जुन चाहिँ पुल भत्केको छ र हाम्रो सिक्किमबाट नै आउन दिइरहेको छैन हाम्रो यतापट्टि बङ्गालमा त्यस विषयमा तपाईँले के भन्नुहुन्छ र यताको जनताले धेरै दुःख पाइरहेको छ है त्यो विषयमा तपाईँले के भन्नुहुन्छ र के गर्दै हुनुहुन्छ दुई शब्द तपाईँले राखिदिनुहोस् विशेष गरिकन यो लगातार दुई तिन दिनको लगातार वर्षा जो भइरहेको थियो त्यसले धेरै ठाउँमा सानो सानो पहिरोहरू गएर क्षति भइरहेको लिङ्सेको त्यो गोर्खे पुल त झन् एकदमै क्षतिग्रस्त भएर लिङ्सेखाको मानिसहरूलाई आउजाउ गर्न नै असुविधा भइरहेको त्यो सर्वविदितै छ है यसलाई डिपार्टमेन्टले पनि यसलाई हेर्ने काम गरिरहेको छ र त्यो निकै पहिला नै बिडिओको एउटा फन्डबाट जुन बनाउने काम भएको थियो र त्यो पनि फेरि योपालि भत्केर जाँदा जान्छ र असुविधा भएको जानकारी तपाईँहरूलाई छ यसमा सबै विभागीय अधिकारीहरू डिएम म्याडम स्वयं पनि गएर हेरिराख्नु भएको छ र मेरो चाहिँ विशेष गरिकन लिङ्से र लिङ्सेको जनताहरूलाई जुन दुःख भयो उनीहरूलाई सौदापात गर्न आउनु रिनक बजार उनीहरूको नजिकको बजार जान पनि नसक्ने अनि सिक्किमबाट पनि उनीहरूलाई कोअपरेसन भएन सिक्किमले पनि पस्नु दिएको छैन भन्ने एउटा सिक्किम छिमेकी राज्य सिक्किम त्यसमाथि पनि झन्सार अब हाम्रो त एकदमै छिमेकी भएकोले गर्दा त्यहाँ एकदमै असुविधा भएको हुँदा मैले आजको दिन चाहिँ विशेष गरिकन त्यहाँ रिनकको एमएलए जो हुनुहुन्छ हगि अब अधिकारी सर उहाँलाई भेटेर चाहिँ यो जो हुनुहुन्छ उहाँलाई भेटेर चाहिँ यो आजको यो विषयमा चाहिँ बात मार्ने मैले एउटा कार्यक्रम राखेको थिएँ र भर्खरै म उहाँलाई भेटिरहन तल रेसीको चेकपोस्टमा नै अब माथितिर जान मिलेन सर पनि बिचरा रेसीको चेकपोस्टमा आइदिनु भयो म पनि यहाँबाट थुप्रै क्षेत्रहरू बिहानै निस्केर म अब यो मेन्चोमा थुप्रै ठाउँमा पहिरो गएको यहाँ पेदोङै दलेकतिर थुप्रै ठाउँमा पहिरोहरू गएको ठाउँमा जाँदै यो तारपोलिनहरू बाँड्दै बाँड्दै जाँदाखेरि कलबटहरू एकदमै ठुलो बृहत् रूप लिएर त्यहाँ गाउँलेलाई दुःख भइरहेको हुन्छ डिपार्टमेन्टकोहरूसँग पनि बात मार्दै त्यसलाई झट्टै इमर्जेन्सी फन्डबाट पनि केही गरिदियोस् भनेर त्यो काम गर्दै गर्दै म अघि साँझमा चाहिँ रिनकको चेकपोस्टमा गएर रेसीको चेकपोस्टमा गएर चाहिँ अधिकारी सर उहाँको एरिया एमएलएसँग मेरो भेट भयो बात भयो र लिङ्सेकोहरूसँग उहाँहरूसँग सम्पर्क गरेर सिपी पौडेल सरहरूसँग सम्पर्क गरेर उहाँहरू के चाहनुहुन्छ भन्ने बुझेर उहाँसँग बात मार्दा चाहिँ उहाँलाई चाहिँ हामीले रिक्वेस्ट गऱ्यौँ कि यस्तो इमर्जेन्सीमा छिमेकी अब राज्य तपाईँहरू नै भएकोले गर्दा सिक्किमको तपाईँहरूको एउटा सहायता चाहिँ हामीलाई चाहियो र उहाँहरूलाई जसरी भए पनि यो रिनकसम्म पुगेर सौदापात गर्ने बिमारी पर्दाखेरि त्यहाँनिर औषधिमूलक किन्ने वा उपचारको निम्ति जाने त्यो सबै के सुविधा चाहिँ गरिदिया जाओस् भनेर एउटा विशेष गरिकन उहाँहरूलाई मैले अनुरोध गरेको थिएँ र अब जान पर्दाखेरि करिबन 16 गाडीको नम्बर चाहिँ हामीलाई दिएको थियो लिङ्सेकाबाट र त्यो गाडीको नम्बरहरू उहाँ एमएलए सरलाई पनि दियो र उहाँले त्यो गाडीलाई चाहिँ अप्रुभ गरिदिनु पर्ने हामीले त त्यो गाडीलाई दिँदैछौँ उहाँ उता सिक्किमबाट पनि अप्रुभ गरिदिनु पर्ने र त्यो गाडीहरूले चाहिँ अब जुन अहिलेको रुल छ नियम छ सबै थुप्रै भिडभाड जान मिल्दैन चारजना पाँचजना कति प्यासेन्जर हुन्छ लगेर अहिलेको जुन नियम छ त्यो अनुसारले आफ्नो राज्यको जुन नियम छ त्यसलाई अक्षरश पालन गर्नुपर्छ तर अब आपतकालीन स्थितिमा उहाँहरूले त्यति सहयोग छ हामीलाई गर्ने वचन दिनुभएको थियो र अहिले 6 साथ चिफ सेक्रेटरीबाट उहाँलाई त्यो बात पनि भयो र विशेष गरिकन एउटा समस्या चाहिँ के भयो भनेदेखिलाई फेरि यो ठुलो वर्षाले गर्दा चाहिँ त्यो एउटा रिनकको अलिकति जाने बाटोमा चाहिँ ठुलो पहिरो गएको रहेछ त्यो पहिरो गएकोले गर्दा अब यताबाट जाने गाडी छिर्नु नसक्ने त्यस्तो स्थितिमा चाहिँ के गर्ने भनेर भन्दा अब रम्फूबाट जाने व्यवस्था गर्दा टाढो पऱ्यो भाडा पनि बेसी पर्ने तरै पनि बिचरा मान्छेहरू आपत पर्दा त्यताबाट भए पनि जाने भन्ने भएको थियो तर त्यो चाहिँ अब हाइवे भएकोले गर्दा त्यहाँ चाहिँ सायद अहिले नै त्यहाँबाट अनुमति दिएको छैन तर जबसम्म त्यो बाटो बनिँदैन तबसम्म चाहिँ ट्रान्सिप गरेर यहाँबाट त्यो 1500 गाडी जो अप्रुभ गाडीहरू छ त्यो गाडीले प्यासेन्जर लगेर जाने र उताबाट पनि आएर उताको एसपीहरूले नै त्यो गाडीहरूलाई पर्मिसन दिएर उताको गाडीले आएर लगेर जाने र ट्रान्सिप गरेर पनि सायद हप्ता दिन लाग्ला कति लाग्ला त्यो रिपेयर भइन्जेलसम्म ट्रान्सिप गरेर भए पनि त्यो लिङ्सेलिङ्साको मान्छेहरूको जुन अहिलेको समस्या त्यहाँ सौदापात गर्ने दबाई पानीहरू किन्ने असुविधा हुँदा त्यहाँनिरसम्म पुग्नको निम्ति त्यो व्यवस्था चाहिँ गर्ने अहिले साँझमा मात्रै छ त्यो सबै कन्फर्म भएर सायद भोलि नै गर्नु भनेर भनेको थियो तर भोलि चाहिँ अलिकति त्यो अप्रुभलको निम्ति टाइम लाग्ने भएको कारण सोमबारदेखि त पक्कै हुन्छ र अब जति छिटो हुन सके नै भोलिदेखि नै लिङ्सेलिङ्साको मान्छेहरूलाई त्यो सुविधा चाहिँ दिने सिक्किमबाट त्यो एउटा चाँजो मिलाएर हामी आएका छौँ र अब सिक्किमले सहायता गरेन कोअपरेट गरेन सिक्किमले पस्नै दिएन छिर्नै दिएन हाम्रो मान्छेलाई भन्ने एउटा थुप्रै सञ्चार माध्यममा पनि आयो तर आजको जुन मिटिङ भयो आजको जुन हामीले एमएलएसँग मैले पर्सनली भेटेर रिक्वेस्ट गरेर आउँदाखेरि चाहिँ अब त्यो पनि होइन उहाँहरू पनि सहायता गर्न तयारी हुनुहुन्छ तर के गर्ने अब यो COVID-19 समयमा अलिकति सतर्क भएर उहाँहरूले कतिवटा छेकचुनहरू गर्नुभएको हो तर जनताको असुविधालाई चाहिँ अब सहायता गर्नको निम्ति उहाँहरू एकदमै तयार हुनुहुन्छ र सोमबारदेखि चाहिँ सायद यो लिङ्सेको जनताको समस्या समाधान हुन्छ
जहाँसम्म गोर्खा पुल भत्किएको कुरा तपाईँले गर्नुहुँदैछ त्यो चाहिँ ठुलै फन्डले बनाउनु पर्ने भएकोले गर्दा चाहिँ त्यो चाहिँ डिपार्टमेन्टले नै लिएर जिटिए छ डिपार्टमेन्ट चाहिँ डिपार्टमेन्टले त्यो गरिनुपर्छ। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद हामीसँग बात गर्नुभएको। हुन्छ।